प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुरासैनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। निर्वाचनमा सत्ताको दुरुपयोग हुन सक्ने एमाले अध्यक्ष ओलीको आशंका। स्वतन्त्र, निष्पक्ष र धाँधली रहित ढङ्गले चुनाव गर्न सरकारलाई आग्रह। प्रदेशका एकल अधिकारमा सङ्घको हस्तक्षेप भएको प्रदेश एकका मुख्यमन्त्री राईको भनाई। सबै विषयमा सङ्घको मुख ताक्नुपर्ने अवस्था रहेको गुनासो। नवलपरासीको सरकारी तथा सामुदायिक वन अतिक्रमणको चपेटामा। राजनैतिक दबाव र प्रशासनको लाचारीपन मुख्य समस्या। मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाक भ्रष्टाचार अभियोगमा जेल चलान। सरकारी स्वामित्वमा रहेको सम्पत्ति कोषमा भ्रष्टाचार गरेको सर्वोच्चको ठहर। र केही नेपाली खेलाडीहरूका लागि केन्या जाने भिसाको समस्या टर्यो। टी20 सिरिजका खेलहरू निर्धारित समयमै हुने निश्चित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आसन्न सङ्घीय र प्रदेश तहको निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित ढङ्गले सम्पन्न गर्न सरकारलाई आग्रह गरेको छ। आज प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले आउँदो निर्वाचनमा सत्ताको दुरुपयोग हुन सक्ने आशंका व्यक्त गर्दै स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र भयरहित ढङ्गले गर्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको भेटमा सहभागी एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेलले जानकारी दिनुभयो। अन्यथा भएमा कडा प्रतिवादमा उत्रिने एमाले चेतावनी पनि दिएको पौडेलको भनाइ छ। निर्वाचन हो यो सरकार, अहिलेको यो गठबन्धन सरकारले स्वतन्त्र, निष्पक्ष, भयरहित र धाँधलीरहित निर्वाचन सम्पन्न गर्छ भन्ने कुरामा विश्वास गर्न सकिने स्थिति छैन। निकट विगतमा सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा पनि सत्ताको ज्यादती सर्वत्र देखिएकै हो र अहिले पनि आगामी निर्वाचनमा पनि सत्ताको दुरुपयोग हुन सक्ने त्यो आशंका गर्ने आधारहरू छन्। अध्यक्ष ओली प्रधानमन्त्री देउवालाई भेट्न उपाध्यक्षद्वय विष्णुप्रसाद पौडेल र सुभाषचन्द्र नेमवाङ सहित प्रधानमन्त्री निवास बालुवाटार पुग्नु भएको थियो। प्रधानमन्त्री देउवाका साथमा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की पनि सहभागी हुनुहुन्थ्यो। एमाले सत्तारूढ गठबन्धनले नागरिकता विधेयकलाई जस्ताको त्यस्तै पुनः राष्ट्रपति कहाँ पठाउने निर्णय गरेमा आपत्ति जनाएको छ। यसबाट राष्ट्रपतिको अपमान भएको भन्दै एमाले प्रधानमन्त्री देउवाको ध्यानाकर्षण गराएको छ। कन्टेन्टको दृष्टिकोणले राष्ट्रहित विपरीत छ र सँगसँगै यसले राष्ट्रपतिको संवैधानिक कदम, राष्ट्रपतिले संविधान सम्मत ढङ्गले चाहिँ जाहेर गर्नुभएको सरकारलाई पनि यसले उपेक्षा गरेको छ र राष्ट्रपति अनादर गरेको छ, राष्ट्रपतिज्यूप्रति, सामान्य राष्ट्रपतिज्यूप्रति अनादर गरेको छ। यो अत्यन्त गम्भीर, घातक र चिन्ताजनक विषय हो भनेर हामीले दोस्रो यो कुरा राख्यौँ। त्यस्तै सरकारले प्रतिनिधि सभामा प्रस्तुत गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयकप्रति पनि एमाले विरोध जनाएको छ। गठबन्धन सरकारले अन्यायलाई अनुमोदन गर्न खोजेको एमालेको ठहर छ। देशमा बढिरहेको अनियमितता, भ्रष्टाचार र महँगी नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न एमाले नेताहरूले प्रधानमन्त्रीलाई अनुरोध गर्नुभएको छ। प्रधानमन्त्री देउवाले प्रतिपक्षी दलका सुझावप्रति सकारात्मक रहेको बताएको उपाध्यक्ष पौडेलले जानकारी दिनुभयो। आगामी मङ्सिरमा हुने संसदीय निर्वाचनमा सत्ता गठबन्धनले तालमेल गरेर चुनाव लड्ने निर्णय गरेसँगै नेकपा एमालेलाई चुनौती थपिएको छ। स्थानीय तहको निर्वाचनमा सत्ताधारी दलहरू एक भएर निर्वाचन लड्दा ठूलो क्षति बेहोरेको एमाले आगामी निर्वाचनमा पनि ठूलो क्षति बेहोर्न सक्ने धेरैको अनुमान छ।
त्यसैले धेरै क्षति हुन नदिन एमाले राप्रपा लगायतका दलहरूसँग चुनावी तालमेल गर्न सक्ने धेरैको विश्लेषण छ। आज एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री देउवासँग भेटेको समाचारले एमाले गठबन्धन तोड्न खोजेको रूपमा हेरिएको छ। अमृत ढकालको रिपोर्ट। आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा सत्ता गठबन्धनका दलहरूले तालमेल गरेर अघि बढ्ने निर्णय गरेसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई चुनौती थपिएको छ। 2074 सालको संघीय निर्वाचनमा पहिलो दल बनेको एमालेलाई आगामी निर्वाचनमा सत्ता गठबन्धनको सामना गर्न निकै कठिन पर्ने देखिएको छ। सत्ता गठबन्धनकै कारण स्थानीय तहको निर्वाचनमा एमालेले अघिल्लो निर्वाचनको तुलनामा 90 भन्दा धेरै स्थानीय तह गुमायो। 5 दलीय गठबन्धनलाई डाक्टर बाबुराम भट्टराई र वामदेव गौतमको साथले एमालेलाई चुनौती थपिएको छ। त्यसमाथि लोकतान्त्रिक समाजवादी पार्टी पनि सत्ता गठबन्धनमा सहभागी हुने चर्चाले एमालेलाई आगामी निर्वाचनमा फलामको चिउरा चपाउनु सरह बनेको छ। 8 दलीय गठबन्धनका विरुद्ध एक्लै निर्वाचन लड्ने दाबी गर्दै आएको एमालेले मंगलबार भने चुनावी तालमेलका लागि सबै दलसँग खुला रहने निर्णय गरेको छ। गठबन्धन चाहिँ तपाईको गर्नै हुँदैन भनेर चाहिँ ढोका बन्द गरेर बसेको पार्टी एमाले होइन। यो एमालेसँग जो गठबन्धन गर्न चाहन्छ त्यो पार्टीहरूलाई ढोका खुलै छ होइन। तर हामी के भन्दैनौँ भने कि गठबन्धन भएन भने एमाले चुनावमा जाँदैन, एमाले चुनावै हार्छ भन्ने मानसिकता चाहँदैन। हामी एक्लैले चाहिँ चुनाव जित्न सक्छौँ। एमालेले एक्लै बहुमत ल्याउने दाबी गरे पनि एमालेले भने जस्तो परिस्थिति सहज छैन। एमालेले एकातिर 5 दलीय सत्ता गठबन्धनको सामना गर्नुपर्ने छ भने अर्कातिर एमालेले जनता रिजाउने चुनावी एजेन्डा पनि गुमाउँदै गएको छ। एमसीसी र नागरिकता विधेयक जस्ता राष्ट्रिय मुद्दामा पानीमाथिको ओभानो बन्न खोज्दा एमालेले चुनावी एजेन्डा गुमाएको छ। स्थानीय तहको निर्वाचनमा मध्य प्रदेशमा केही शक्ति सुधार गरेको भए पनि नागरिकता विधेयकमा स्पष्ट अडान लिन नसक्दा मधेसमा पनि एमालेको अवस्था कमजोर हुने देखिएको छ। स्वतन्त्र उम्मेदवारहरूको जबरजस्त उपस्थितिले असन्तुष्ट मत पनि एमालेले पाउने सम्भावना अत्यन्तै न्यून छ। एमाले अध्यक्ष ओलीको लोकप्रियता पनि ओह्रालो लाग्दै गएको छ। परिस्थिति अहिले यस्तोसम्म बनेको छ कि एमाले अध्यक्ष ओली स्वयंलाई झापाबाट निर्वाचन जित्न अन्य दलको साथ अत्यावश्यक देखिएको छ। स्थानीय तहको मत परिणाम अनुसार झापाका सबै क्षेत्रमा एमाले कमजोर देखिएको छ। त्यसमाथि पार्टी विभाजनले आगामी निर्वाचनमा एमालेलाई धेरै धक्का लाग्ने अनुमान गरिएको छ। स्थानीय निर्वाचनलाई हेर्ने हो भनेदेखि 90 सिट गुमायो होला, तर पनि पपुलर मतलाई हेर्ने हो भने एमाले कमजोर चाहिँ छैन। अहिले पनि पपुलर मत हेर्ने भनेदेखि एमालेको मत बलियो छ। त्यो मत कायम रहन्छ र त्यही मतलाई आधार मानेर हेर्ने भनेदेखि एमाले आगामी संघीय निर्वाचन र प्रदेश निर्वाचनमा पनि कमजोरी चाहिँ हुँदैन। तर गठबन्धन नै मिलेर गइदियो भनेदेखि त्यसको धक्का त एमालेलाई अभियसली पर्छ नै। बुधबार मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गरेका थिए। यस विषयलाई लिएर समेत अध्यक्ष ओली गठबन्धन भाड्न बालुवाटार पुगेको भन्दै विपक्षीले टिप्पणी गरेका थिए। यद्यपि एमाले नेताहरूले भने गठबन्धनलाई परास्त गर्न एमाले एक्लै काफी भएको भन्दै गठबन्धन भाड्न बालुवाटार दायर नरहनु पर्ने बताएका छन्। समसामयिक राजनीतिक विषयमा छलफलका लागि अध्यक्ष ओलीले प्रधानमन्त्री देउवा भेटवार्ता गरेको एमाले नेताहरूको भनाइ छ। नेकपा एमालेले कांग्रेससँग भेटेर गठबन्धन भाड्नलाई हार गुहार गर्नुपर्ने कुनै कारण छैन। नेकपा एमाले गठबन्धनका विरुद्धमा सशक्त ढङ्गले प्रतिस्पर्धा गर्न तयार छ, सक्षम छ। अब दुईटा ठुला राजनीतिक दलहरूका बीचमा नेताहरूको बीचमा आसन्न प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन स्वतन्त्र, निष्पक्ष, धाँधली रहित होस् भन्ने हाम्रो पार्टीको धारणा हो। त्यही धारणालाई अब हाम्रो पार्टीको तर्फबाट सरकार प्रमुख पनि भएको हुनाले नेपाली कांग्रेसका सभापति सम्मान्य प्रधानमन्त्रीजीसँग समसामयिक राजनीतिक सवाल लगायत आगामी निर्वाचन स्वतन्त्र, निष्पक्ष, धाँधली रहित सम्पन्न हुने कुरामा हाम्रो कन्सर्नलाई चाहिँ त्यहाँ छलफल गर्नको लागि भेट भएको हो। एक्लै बहुमत ल्याउने दाबी गरेको एमालेले मंगलबार चुनावी तालमेलका लागि सबै दलसँग ढोका खुल्ला रहेको निर्णय गरेसँगै एमालेले कुन दलसँग चुनावी तालमेल गर्ला भन्ने धेरैको चासोको विषय बनेको छ। 8 दलीय गठबन्धन एक भएर निर्वाचनमा जाँदा एमालेले पनि राप्रपा नेपाल, सीके राउत नेतृत्वको जनमत पार्टी, हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी लगायतका साना दलसँग चुनावी तालमेल गर्न सक्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्री र सम्पूर्ण लम्सालका साथमा अमृत रकाल, काठमाडौँ। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले प्रदेशका एकल अधिकार कार्यान्वयन गर्न संघीय सरकारको अनुमति लिनुपर्दा काम गर्न कठिनाई भइरहेको बताउनु भएको छ।
उहाँले प्रदेश प्रहरी लगायतका एकल अधिकार प्रदेशको भए पनि कतिपय एकल अधिकार केन्द्र सरकार मातहत राखिएकाले कार्य सम्पादनमा कठिनाई भइरहेको बताउनु भएको हो। मुख्यमन्त्री राईले प्रदेशले प्रहरी भवन बनाउने योजना बजेटमा अघि सारेर आचार संहिता समेत लागू भइसक्दा पनि सङ्घ सरकारको स्वीकृति नमिल्दा काम अघि बढ्न नसकेको गुनासो गर्नुभयो। उहाँले प्रदेशले सङ्घ सरकारलाई नै सहयोग गरेको उल्लेख गर्दै प्रदेशका एकल अधिकार सङ्घलाई दिँदा काम गर्न समस्या उत्पन्न भइरहेको र काम पनि समयमा सम्पन्न हुन नसकेको बताउनुभयो। दिने मोटरसाइकल दिने लगायतका प्रोग्रामहरू हामीले राख्दै आएका छौँ र यसपटक पनि प्रहरी भवन बनाउने भन्ने प्रोग्राम राखेको। आचार संहिता लागू हुने बेला भइसक्यो। अब हामीलाई चाहिँ स्वीकृति अब माथिबाट चाहिने भएर अब एक हिसाबले भने यो हामीले सङ्घ सरकारलाई सहयोग गरेको हो, त्यही पनि अब चाहिँ अब यो स्वीकृति नभएर अब चाहिँ हामीले काम गर्न पाइरहेको छैनौँ। मुख्यमन्त्री राईले कर्मचारीको नियुक्ति र सरुवा लगायतका विषयमा 3 तहका सरकार कसैले पनि एक अर्काको मुख ताक्न नहुने बताउनुभयो। मन्त्री राईले प्रदेशमा 5 वटा मन्त्रालयमा अहिले पनि सचिव खाली रहेको भन्दै केन्द्र सरकारले कहिले पठाउला र पदपूर्ति होला भन्ने आशामा बस्नु परेको बताउनुभयो। उहाँले संघीयता आश्रित नभई सार्वभौम रूपमा सत्ता बाँडफाँड हुनुपर्नेमा जोड दिनुभयो। प्रदेश 1 का प्रदेश सचिवहरूले प्रदेश र स्थानीय तहमा पर्याप्त कर्मचारी नहुँदा काम गर्न कठिनाई भएको बताएका छन्। आज संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विषय समितिले गरेको छलफलका क्रममा उनीहरूले यस्तो बताएका हुन्। सचिवहरूले संघीयतालाई राजनैतिकीकरण गर्नुपर्नेमा दलीयकरण गरिएको आरोप लगाएका छन्। उनीहरूले केन्द्र सरकारको मुख ताक्दा पनि कतिपय कानुन निर्माण हुन नसकेको बताए। प्रदेश आफैमा आत्मनिर्भर भए संघीयता सफल हुने सचिवहरूको तर्क छ। एक रिपोर्ट। सचिवहरूले संघीयतामा संघमा रहनुपर्ने विषय, प्रदेशमा रहने विषय र स्थानीय तहमा हुनुपर्ने विषयको वर्गीकरण भए संघीयता सबल हुने धारणा राखे। बुधबार प्रदेश 1 मा आयोजित छलफलमा प्रदेश सभा 1 का सचिव गोपाल प्रसाद पराजुलीले प्रदेश सरकारको काम कानुन बनाउने र सरकार सञ्चालन गर्ने भएकाले कामै भएको छैन भन्न नमिल्ने बताए। उनले प्रदेश 1 ले यो अवधिसम्म 63 वटा कानुन पारित गरेको बताए। सचिव पराजुलीले प्रदेश खारेज गर्नुपर्छ भनेर राजनैतिक घोषणा पत्र लिएर जाने राजनैतिक दलले संविधान अनुसार चुनावमा भाग लिन पाउने हो वा होइन भन्ने कुराको स्पष्टता हुनुपर्ने बताए। आखिर संघीयता भन्ने कुरा कहीँबाट पनि देखिँदैन। त्यो छामेर पनि छामिने कुरा होइन, देखिने भनेको प्रदेश नै रहेछ। प्रदेश नहुने हो भनेदेखि संघीयता नै छैन, किनभने दुई तह त हाम्रो छँदै थियो, एउटा लिगेसी छँदै थियो, सङ्घीय सरकार छँदै थियो। प्रदेश जबसम्म स्ट्रेन्थेन हुँदैन, दह्रो हुँदैन, दर्बिलो हुँदैन, त्यति बेरसम्म चाहिँ यो संघीयताको कार्यान्वयनको अवस्था रहँदैन भन्ने मलाई लाग्छ। यसलाई चाहिँ संस्थागत विकासमा संघीयताको चाहिँ सबलीकरणमा एउटा चाहिँ महत्त्वपूर्ण भूमिका आफ्नो ज्ञानसिप क्षमता शून्यबाट सुरु भएको एउटा प्रदेश अवयवले संघीयताको कडीमा ठुलो महत्त्वपूर्ण काम गरेको मैले आफूले चाहिँ प्रत्यक्ष किसिमले अनुभव गरेको कुरा मैले यहाँ सेयर गरेँ। कार्यक्रममा प्रदेश 1 को आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव शिवकुमार कार्कीले प्रदेश आफैमा आत्मनिर्भर भयो भने केन्द्रको मुख ताक्नु नपर्ने बताए। उनले आत्मनिर्भर प्रदेश भए मात्रै संघीयता सफल हुने बताए। प्रदेशलाई एकल रूपमा प्राप्त भएको करको अधिकार भनेको कृषि आय कर मात्रै रहेछ। यो अनबन्डलिङले पनि दिएको कृषि आयमा कर लगाउने बाहेक अरू एकल अधिकारको कर कुनै पनि छैन। तथापि अब प्राप्त हुने घर जग्गा रजिस्ट्रेसन, यातायात कर लगायतका कर दस्तुरहरू, पर्यटन शुल्क लगायतका कर दस्तुरहरूबाट न्यूनतम राजस्व सङ्कलन हुने गर्दछ। यो प्रदेशको अवस्था हेर्ने हो भने कुल विनियोजन बजेटको 12% मात्रै आन्तरिक राजस्वबाट पूर्ति हुने गरेको छ। कार्यक्रममा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका
कानुन सचिव किशोर कुमार चौधरीले प्रशासनिक संघीयताको कार्यान्वयन गर्ने भनेको कर्मचारी समायोजन गर्ने हो भन्ने संकुचित मानसिकताको विकास भएको बताए। उनले संघीय निजामती सेवा अत्यन्तै आवश्यक रहेको बताए। कार्यान्वयन गर्ने भनेकै कर्मचारी समायोजन गर्ने भन्ने मात्रै हो क्या, त्यो साँगुरो चाहिँ बुझाइ भयो कि त्यो बाहेक चाहिँ अन्य व्यवस्थापनको सन्दर्भमा हाम्रो ध्यानै पुगेन। जस्तै योभन्दा अगाडि पनि चाहिँ अब कुरो आइसकेको छ व्यापक सङ्घीय निजामती सेवा चाहिँ निजामती सेवा ऐन चाहिँ एकदम आवश्यक चाहिँ हो यो संहिता यो प्रशासनिक संहिता व्यवस्थापनको सन्दर्भमा। तर अहिलेसम्म पनि त्यो ऐन चाहिँ आउन सकेको अवस्था छैन। त्यो कारणले गर्दाखेरि अब प्रदेश तहमा पनि हामीले प्रदेश निजामती सेवा ऐन त्यस पछाडि स्थानीय तहमा स्थानीय सेवा सम्बन्धी ऐन चाहिँ ल्याउन नसकिरहेको अवस्था छ। कार्यक्रममा प्रदेश 1 को वन वातावरण तथा भू संरक्षण मन्त्रालयका सचिव सञ्जीव कुमार राईले कतिपय कानुनका लागि संघीय सरकारमा जानुपर्ने अवस्था रहेको भन्दै प्रदेशलाई अधिकार दिनुपर्ने बताए। कार्यक्रममा खानेपानी तथा सिंचाई मन्त्रालयका सचिव नवीन राज सिंहले कर्मचारीसँगै काम पनि थप्नुपर्ने सुझाव दिए। त्यस्तै स्वास्थ्य मन्त्रालयका सचिव अनुज भट्टचनले कर्मचारी तन्त्रमा दलीय राजनीति हुन नहुने बताए। कार्यक्रममा सामाजिक विकास मन्त्रालयका सचिव दीर्घराज मैनालीले संघबाट समयमै कानुन नबन्दा शिक्षा ऐनमा समस्या खेप्नु परिरहेको बताए। संसदीय समितिले पूर्व तयारीका सम्पूर्ण कार्यहरू सम्पन्न गरेर मात्रै पूर्व पश्चिम राजमार्गको स्तरोन्नतिको काम अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। स्तरोन्नतिको नाममा लामो समयसम्म सडकमा सवारी साधन, पैदल यात्रु र त्यस वरपरका स्थानीय बासिन्दालाई दिक्क बनाउने गरेको सन्दर्भमा विकास तथा प्रविधि समितिले पूर्व तयारीका सम्पूर्ण कार्यहरू सम्पन्न गरेर मात्रै पूर्व पश्चिम राजमार्गको स्तरोन्नतिको काम अघि बढाउन सरकारलाई निर्देशन दिएको हो। एक रिपोर्ट। संसदको विकास तथा प्रविधि समितिले विगतका समस्याहरूलाई ध्यानमा राखेर मात्र राजमार्गको स्तरोन्नतिको काम अघि बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। स्तरोन्नति भइरहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडक खण्डमा देखिएको समस्याको सन्दर्भमा समितिले सडकका पैदल यात्रु र त्यस वरपरका स्थानीय बासिन्दालाई समेत सहज हुने गरी कामलाई अघि बढाउन सरकारलाई निर्देशन दिएको हो। नेपालको सबैभन्दा पुरानो तथा राष्ट्रिय महत्त्वको पूर्व पश्चिम राजमार्ग तथा महेन्द्र राजमार्गका विभिन्न खण्डका सडक तथा पुलहरू जीर्ण भए यातायात सञ्चालनमा कठिनाइ भइरहेकोले हाल 4 लेनमा स्तरोन्नति गर्ने गरी निर्माणको कार्य अगाडि बढाइरहँदा निर्माणाधीन नारायणघाट बुटोल सडकको निर्माणमा देखिएको कमी कमजोरीलाई नदोहोरिने गरी सडक प्रयोग गर्ने पैदल यात्रु र सडक वरपरका स्थानीय बासिन्दालाई समेत सहज हुने गरी समितिले राजमार्ग निर्माण गर्दा वातावरण मैत्री, प्रविधि मैत्री र वन्यजन्तु मैत्री तथा गुणस्तरीय बनाउने कार्यको सुनिश्चितताको लागि यसको डिजाइन तथा डिपिआर निर्माण गर्दाकै अवस्थामा ध्यान पुर्याउन पनि सरकारलाई भनेको छ। समितिले नेपालको कुर्थादेखि भारतको जयनगरसम्म सञ्चालनमा ल्याइएको रेल सेवालाई सहज हुने गरी आवश्यक व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको छ। समितिको बैठकमा एमालेका सांसद यज्ञराज सुनुवारले डिपिआरको नाममा विकास निर्माणको कामलाई कमाई खाने भाँडो बनाउने काम नगर्न सचेत गराउनुभयो। उहाँले नेपाल रेल सेवा कम्पनीलाई सरकारले राजनीतिक कार्यकर्ता भर्ती केन्द्रका रूपमा बनाउन लागेको भन्दै आपत्ति जनाउनुभयो। नेपाल वायुसेवा निगम छ, जहाज कतिवटा छ भन्दा ठुलो 2टा भए पनि टोइलेट एउटा अरू सबै पुराना भनेर चाहिँ अस्तिको दिन चाहिँ त्यहाँ निमित्त डाइरेक्टरसँग भेटिएको थियो। त्यस्तो नहोस्, त्यसो भने अब भर्ती केन्द्र मात्रै नहोस् होइन, त्यसतर्फ ध्यान दिनुपर्छ। अब मन्त्रीज्यू यहाँ हुनुहुन्न, सचिवज्यूहरू 2टा मन्त्रालयका आउनुभएको छ। एउटा राम्रो पक्ष के छ भने सचिवज्यू वन मन्त्रालय अहिले मैले देखेको कमाउने माध्यम डिपिआर भन्ने बनेको छ। नेपाली काङ्ग्रेसका सांसद रामबहादुर विष्टले रेल सेवा सञ्चालनको योजना बनाउँदा पछि टाट पल्टिने अवस्था आउन नदिन सरकार अहिले नै सचेत हुनुपर्ने टिप्पणी गर्नुभयो। अनि खर्च चाहिने यो केआरसिएललाई वार्षिक हामीले भुक्तानी दिनुपर्ने रहेछ 45 करोड, अनि यो कर्मचारीको लागि 3 करोड, अनि इन्धनको लागि 2 करोड 10 लाख खर्च दिँदाखेरि अब हाम्रो करिब 50 करोडको खर्च गर्नुपर्ने, आम्दानी जम्मा 7 करोड हुँदाखेरि
यो हाम्रो मुलुकले यसै गरी धान्दै जाने हो कि टाढ पल्टेर भोलि हात उठाउनु पर्ने कुरा हुने हो? हामी सघाउनु भने हात उठाउनु पर्ने कुरा हो। बैठकमा माओवादी केन्द्र गजेन्द्र बहादुर महतले पुलहरू जीर्ण भएकाले त्यसको मर्मत गरी पूर्व पश्चिम राजमार्गको यातायातलाई सुचारू गराउने काममा केन्द्रित हुन सरकारसँग माग गर्नुभयो। जहाँ जहाँ मतलब सवारी साधनको चाप छ त्यहाँ 4 लेन बनाउनु पर्यो। जहाँ जहाँ चाप छैन त्यहाँ पुलहरू जीर्ण छन्, पुलहरू बनाइदिँदा केही समय थान्छ। तपाईँहरू पूर्वदेखि पश्चिमसम्मै 900 किलोमिटरकै अहिले बनाउन थाल्नुभयो भने त न पैसा पुग्छ न त्यो 7000 कति किलोमिटर पुल हुनुहुन्छ त्यो हामीले सक्छौँ। त्यसो भए हुनाले धेरै ठाउँमा अहिले पुल बनाउँदा बाटो एकदमै सहज बनिहाल्ने अवस्थामा हामी देखाएको छौँ। समितिले विद्युतीय रेल सेवा सञ्चालनका लागि विद्युतीय संरचना निर्माणको कामलाई अघि बढाउन पनि सरकारको ध्यानाकर्षण गराएको छ। संसदीय समितिले तनहु जलविद्युत आयोजना र रहुगङ्गा जलविद्युत आयोजनाको स्थलगत अनुगमन प्रतिवेदनले दिएका सुझाव तत्काल कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले तनहु जलविद्युत आयोजना र रहुगङ्गा जलविद्युत आयोजनाको विषयमा विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालयसँग गरेको छलफलपछि यस्तो निर्देशन दिएको हो। समिति सभापति पूर्णकुमारी सुवेदीले दुवै आयोजनाको समितिले स्थलगत अनुगमन गरेर प्रतिवेदनमा दिएका सुझाव र समस्या तत्काल समाधान गर्न अन्तर्मन्त्रालय निर्देशन दिनुभएको हो। छिटो सम्पन्न गर्ने भन्ने विषयमा ध्यान केन्द्रित भएको समितिले छलफल गरेर हामीले निष्कर्ष के गर्यौं भनेदेखि तनहु र रहुगङ्गा जलविद्युत आयोजनाको स्थलगत अनुगमन प्रतिवेदनको निष्कर्ष र सुझावहरूमा समावेश विषयहरूलाई यथाशीघ्र कार्यान्वयन गर्नको लागि सम्बन्धित अन्तर्मन्त्रालयहरूलाई हाम्रो समितिले निर्देशन दिने। समितिले अन्तर्मन्त्रालय अन्तर्गत अर्थ, वन, ऊर्जा मन्त्रालय समेतलाई दुवै आयोजनाका समस्या विषयमा जानकारी दिएर समस्या समाधान गर्न निर्देशन दिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालको जलविद्युत महँगो भए भारत र बंगलादेशमा निर्यात नहुने बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले तनहु जलविद्युत आयोजना र रहुगङ्गा जलविद्युत आयोजनाका सम्बन्धमा भएको छलफलमा कार्यकारी निर्देशक घिसिङले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय जलविद्युत आयोजना बनाउने क्रममा सरकारको नीति नियमका कारण परियोजना महँगो हुँदै गएको बताउनुभयो। निर्देशक घिसिङले जलविद्युत आयोजना निर्माण गर्दा प्राकृतिक स्रोत प्रयोग गर्न नपाउने, वनको जग्गा प्राप्तिमा अर्बौं रुपैयाँ आयोजनाले खर्च गर्नुपर्ने भएकाले आयोजनाको लागत बढ्ने र विद्युत महँगो हुने बताउनुभयो। उहाँले नेपालको एनर्जीको स्रोत भनेकै जलविद्युत भएकाले जलविद्युत सस्तो वा महँगो बनाउने सरकारको गतिविधिले निर्धारण गर्ने बताउनुभयो। घिसिङले जलविद्युत महँगो हुँदा जनतालाई समेत महँगो पर्ने बताउनुभयो। उहाँले जलविद्युत उत्पादन गरेर जति सस्तो बनाउन सकियो त्यति नै भारत र बंगलादेशमा निर्यात हुने दाबी गर्नुभयो। बंगलादेशमा विद्युत निर्यात गर्नका लागि भारतको भन्दा सस्तोमा विद्युत दिन सक्नुपर्ने बताउनुभयो। घिसिङले 50 अर्बको तनहु जलविद्युतमा करिब 3 अर्ब वन र सरकारी जग्गा र निजी जग्गामा 3 अर्ब गरी 6 अर्ब रुपैयाँ मुआवजा नै खर्च भएको बताउनुभयो। उहाँले सरकारकै जग्गाको लागि आयोजनाको 6% लागत बढ्नु भनेको आयोजनाबाट उत्पादन हुने विद्युत महँगो हुनु रहेको बताउनुभयो। त्यो सस्तो भयो भने जनताले सस्तोमा पाउँछ, त्यो सस्तो भयो भने इन्डिया बङ्गलादेशमा एक्सपोर्ट हुन्छ, इन्डियाको भन्दा महँगो भयो भने किन किन्छ र किन्दैन नि। त्यो भएको हुनाले त्यो सस्तो बनाउने महँगो बनाउने हाम्रै एक्टिभिटिजले गरिरहेछ। हुनाले अब तनहुकै कुरा गर्दाखेरि 50 अरबको प्रोजेक्ट अब करिब 3 अरब त मैले वन र उसलाई नै सरकारी जग्गालाई नै तिर्नु पर्यो, 3 अरब। निर्देशक घिसिङले
प्राकृतिक स्रोत प्रयोग गरे मात्रै जलविद्युत सस्तो पर्ने भन्दै स्रोतहरूको प्रयोग गर्ने नीति आवश्यक रहेको बताउनुभयो। उहाँले कालीगण्डकीको कुनै पनि स्रोत प्रयोग गर्न नपाए कालीगण्डकी करिडोरमा कुनै पनि परियोजना सस्तोमा बन्न नसक्ने बताउनुभयो। घिसिङले परियोजना बनाउने स्थानमा भएका स्रोतको आवश्यकता अनुसार प्रयोग गरे मात्रै त्यसबाट पैसा आउने दाबी गर्नुभयो। समाचारमा पालो भएको छ विश्रामपछि। नवलपरासीको सरकारी तथा सामुदायिक वन अतिक्रमणको चपेटामा राजनैतिक दबाव र प्रशासनको लाचारीपन मुख्य समस्या। काठमाडौँ महानगरपालिकाले नक्सा पास बेगरको भौतिक संरचना भत्काउन सुरु गर्यो। नक्सा पास गर्दाका शर्तहरू पालना गराउन कडाई। र कञ्चनपुरमा छाडा चौपाया व्यवस्थापनको नाममा करोडौं रुपैयाँ खर्च। चौपाया समस्याको दिगो व्यवस्थापन गर्न स्थानीय निकाय असफल। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। महाअभियोग सिफारिस समितिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बयानका लागि बोलाएको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बयानका लागि भदौ 15 गते 11 बजे बोलाउने निर्णय गरेको हो। बैठकपछि निर्णय सुनाउँदै समितिका सभापति रामबहादुर विष्टले सो कुराको जानकारी दिनुभएको हो। उहाँले समितिको बैठकले समितिको आन्तरिक कार्यविधि संशोधन सहित स्वीकृत गरिएको बताउनुभयो। समितिको आन्तरिक कार्यविधि स्वीकृति गरिएको छ। संशोधन सहित स्वीकृति गरिएको छ। दोस्रो, समितिको कार्यतालिका आगामी बैठकमा कार्यतालिकालाई पारित स्वीकृति गरिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई मिति 79/5/15 गते 11 बजे सोधपुछ बयानको लागि बोलाउने निर्णय गरियो। बैठकले समितिको कार्यतालिकालाई पनि परिमार्जन सहित स्वीकृत गरेको छ। नवलपरासीको सरकारी तथा सामुदायिक वन अतिक्रमण भइरहेको सम्बन्धमा प्रशासन मौन देखिएको छ। राजनैतिक दबाव र प्रशासनको लाचारीले सरकारी र सामुदायिक वन क्षेत्र मिच्ने क्रम बढ्दै गए पनि सरकारवाला निकायहरू तैचुप मैचुप अवस्थामा छन्। वनको जग्गा अतिक्रमण गरी भाडामा दिँदा समेत प्रशासन चुपचाप बसेको छ। नवलपरासीबाट राज चौधरीको रिपोर्ट। झट्ट हेर्दा यो आफ्नै जग्गामा बनाइएको संरचना जस्तो लागे पनि वास्तविकता भने त्यस्तो होइन। यो सुनोल 13 बडेरमा रहेको मतिलाल क्याम्पसले वनको जग्गामा संरचना बनाएर भाडामा दिएको सिद्धार्थ हार्डवेयर हो। वनको जग्गा भाडामा दिँदा र संरचना बनिसक्दा समेत केही गर्न नसकेपछि वन प्रशासनको लाचारी पनि स्पष्ट भएको छ। त्यस क्षेत्रमा अधिकांश राजमार्गको छेउमा वन अतिक्रमण भएको छ। 2065 सालमा स्थापना भएको मतिलाल बहुमुखी क्याम्पसले आफ्नो मूल गेटको अगाडि वनको 12 कट्ठा जग्गा निजी व्यवसाय गर्ने सिद्धार्थ हार्डवेयरलाई 10 वर्षको लागि वार्षिक 7,20,000 रुपैयाँका दरले भाडा दिएको छ। उतापट्टि सटरहरू बनाएका छौँ र त्यो सटरहरू पनि चाहिँ भाडामा दिने र यतातिर एउटा उसलाई चाहिँ सिद्धार्थ हार्डवेयरलाई हामीले संरचनाहरू चाहिँ सबै तयार गरेर थोरै थोरै भाडामा चाहिँ दिएका छौँ र यसलाई चाहिँ अब प्रत्येक 2 वर्षमा चाहिँ 10% बढा वृद्धि गर्ने गरी त्यसलाई चाहिँ दिएर त्यसैले पनि अलिकति केही थपथाप भएछ। यसरी नि यो जनताको माया ममताबाट मात्रै चाहिँ यसलाई चाहिँ अगाडि बढाइएको छ। राजमार्ग क्याम्पसमा संरचना बन्ने क्रम जारी नै छ। सुरुमा सानातिना छाप्रा बनेको यो क्षेत्रमा तीव्र गतिमा नयाँ संरचना थपिँदैछन्। यी सबै निजी ठुला घर टहरा तथा सङ्घ संस्थाको कार्यालय हटाउन कसैले चासो देखाएका छैनन्। कतिपय सामुदायिक वनको आधा जसो भूभाग नै अतिक्रमणमा परेको छ।
तर राजनीतिक दबाव र सरकारी लाचारीपनले सामुदायिक वन क्षेत्रभित्र थपिएका घर संरचनाले बजारको रूप लिँदा समेत हटाउन प्रयास भएको छैन। केहीमा त सङ्घ संस्थाका कार्यालय नै छन्। क्याम्पसले आफू एक त वन क्षेत्रै अतिक्रमण गरेर वन क्षेत्रमा चाहिँ आफूले क्याम्पस चलाएको छ, त्यसमा पनि आफूले अतिक्रमण गरेको क्षेत्रमा फेरि सिद्धार्थ हार्डवेयर भन्ने एउटा चाहिँ व्यक्तिलाई हार्डवेयर सञ्चालनको लागि जग्गा लिजमा दिएको भन्ने कुरा सुन्नमा आएको छ। यो विगत वर्षमा पनि त्यो हार्डवेयरलाई चाहिँ त्यहाँबाट हटाउनको लागि चाहिँ वन कार्यालयबाट पहल भएको भन्ने कुरा मैले बुझेको छु। म यस जिल्लामा आएको 5 महिना भयो र अतिक्रमण हटाउनको लागि वन क्षेत्र अतिक्रमण सम्बन्धी रणनीति व्यवस्थापन रणनीति 2068 अनुसार प्रमुख जिल्ला अधिकारी यसको संयोजक र डिभिजन वन अधिकृत सदस्य सचिव र सबै राजनीतिक दलका प्रतिनिधिहरू त्यसको सदस्य र सुरक्षा निकायका प्रमुख प्रतिनिधिहरू त्यसको सदस्य रहने एउटा चाहिँ संयन्त्र नेपाल सरकारले गठन गरेको छ। देशमा ठुलालाई काखा सानालाई पाखा गर्ने गरिएको कथन पनि यो अवस्थाले स्पष्ट गरेको छ। पहुँच नभएकाहरूको घर टहरा भत्काउने, मुद्दा चलाउने र जरिवाना गर्ने प्रशासन र ठुला पहुँचवालाहरू सामु नतमस्तक झैँ देखिएको छ। केही सङ्घ संस्थाहरूले चाहिँ अतिक्रमण गरेका छन्, त्यस्ता मध्ये राजनीतिक एक्सिस भएका अथवा ठुला पहुँचवाला व्यक्तिहरूलाई चाहिँ सजाय कारबाही केही पनि नहुने, सानातिना व्यक्तिहरूले चाहिँ अतिक्रमण गर्दा जिल्ला वन कार्यालयले पक्राउ गरेर ल्याउने र सजाय गर्ने भन्नुभएको छ। वास्तवमा कानुनी राज्य हो, कानुन सबैलाई लागू हुन्छ, त्यस्तो किसिमको विभेद भएको अवस्था नहुनुपर्छ। मेरो विचारमा चाहिँ यदि भएको हो भने पनि म जिल्ला वन अधिकृत मार्फत यो कुरा बुझ्छु, लगतै उहाँले तयार गर्नुहुन्छ। त्यसैले कसैलाई काखा पाखा बनाउनु हुँदैन। वन अतिक्रमण गैर कानुनी काम हो, गैर कानुनी काम गर्ने छुट कसैलाई पनि हुँदैन। सबै तह र तबकाले गैर कानुनी काम गर्यो भने समान सजायको भागीदार हुनुपर्छ। यो चाहिँ मेरो स्पष्ट दृष्टिकोण। केही स्थानीय सामुदायिक वनको जमिनबाट हट्न तयार पनि छन्, तर मुख्य बजार बसेको राजमार्ग आसपासका वनको जग्गामा भने बसोबास झन्झन बाक्लिँदैछ। तथ्याङ्क अनुसार नवलपरासीको 751.31 हेक्टर सरकारी र सामुदायिक वन अतिक्रमण भइसकेको छ। अहिलेसम्म 4.8 हेक्टर वन क्षेत्र मात्र अतिक्रमणबाट मुक्त भएको छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट। नगरपालिका क्षेत्रमा कुनै पनि भौतिक संरचना निर्माण गर्दा नक्सा पास गर्न अनिवार्य हुन्छ। यो नियम सबै नगरपालिकाहरूमा लागू हुन्छ, जसअनुसार संरचना निर्माणकर्ताले नक्सा पास गर्दाका शर्तहरूको अनिवार्य पालना गर्नुपर्छ। तर काठमाडौँमा त्यस्तो देखिएन। नक्सा पास गर्दाका शर्त पालना नगरिएको भेटियो। त्यसैले काठमाडौँ महानगरपालिकाले नक्सा पास बेगरका भौतिक संरचनाहरू भत्काउन सुरु गरेको छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले बुधबार सुन्दारामा रहेको काठमाडौँ मल स्थित नक्सा पास बिना बनाइएका संरचनाहरूलाई डोजर लगाएर भत्काएको छ। संरचना भत्काउनका लागि पुगेका एक नगर प्रहरीले अवैध संरचना हटाउनका लागि महानगरपालिकाले 35 दिने सूचना गोरखापत्रमा प्रकाशित गरिसकेको र सम्बन्धित ठाउँमा पनि टास गरेको भए पनि अटेर गरेका कारण महानगरपालिकाले भत्काउनु परेको बताए। उनले कसैले पनि कानुन जान्दिन भन्न नपाउने भन्दै कानुनको अवज्ञा कसैले गर्न नहुनेमा जोड दिए। सडकमा माइकिङ गरेको सूचना कानुनमा जान्दिन भन्न पाइन्छ? पाइन्छ। म कानुन पढ्दिनँ अरे जान्दिनँ। गोरखापत्रमा सूचना निक्लिन्छ, मलाई सूचना थाहा भएन भन्न पाइन्छ? अनि आफ्नो मल अगाडि टाँसिदिएको सूचना थाहा पाइन, मैले देखिनँ भन्न पाइँदैन? पाइँदैन। कानुनको अवज्ञा चाहिँ कसैले गरेन। काठमाडौँ मलको अवैध संरचना भत्काएसँगै स्थानीय व्यापारीहरूमा खैलाबैला मच्चिएको छ। एक व्यापारीले महानगरले अवैध संरचना भत्काउने काम स्वागत योग्य भए पनि मानवताको हिसाबले व्यापारीलाई केही समय दिनुपर्ने धारणा राखे। सबै व्यापारीलाई एक ठाउँ राखेर महानगरले एकपटक कुरा गरेको भए व्यापारीलाई धेरै मर्का नपर्ने उनको भनाइ छ। एकचोटि सबै साथीहरूलाई राखेर फिर्पिङ गर्नुभयो भने सबैभन्दा बेटर हुन्थ्यो। यहाँको व्यापारीलाई क्या बाहिरको मान्छेलाई भनेर कुनै अर्को छैन। यीको व्यापारीलाई ट्याक्क राखेर तपाईँको यस्तो समस्या छ होइन। भर्खर आउनुभयो होला, कोहीले 50 लाख लगानी गर्नुभयो होला, उनीहरूको के समस्या छ भन्नु हामी सोच्छौँ। त्यसबाट समस्या समाधान कसै गरी गर्न सकियो भने गरौँला। त्यो हुन्छ कि एउटा गार्जेनको चाहिँ तपाईँको राम्रो पक्ष भनेको छ। अर्का व्यापारीले आफूहरूले सञ्चय कोषको जग्गामा संरचना बनाएर व्यापार गर्न ठेकदार मार्फत सम्झौता गरेको भन्दै सञ्चय कोष र महानगर बीचको सहमतिमा संरचना भत्काएको भए उपयुक्त हुने बताए। उनले आफूहरूको सम्झौता अनुसार
अझै 2.5 वर्ष भोग चलन गर्न बाँकी रहेकाले सञ्चय कोषसँग कुरा गर्ने पनि बताए। महानगरले छलफल गरेर आउनु पर्थ्यो होइन। हाम्रो घरधरी पनि सञ्चय कोष हो, सञ्चयले 5 वर्ष टेन्डर दिएको। योभन्दा पहिला सञ्चय कोष योभन्दा पहिला पनि राज्य टेन्डर दिए हो होइन। योभन्दा पहिला कम्प्युटरलाई टेन्डर दिए हो। तपाईँको जतिखेर राज्य टेन्डर चल्न पाइन्छ। यो व्यापार गर्ने कतिपय सयौँ वर्ष भनेको मतलब 15, 16, 17 वर्षदेखि व्यापारी छ नि त। व्यापार पनि होला नि र हिजो अस्ति भर्खर किने पनि होला। हजुर, तर कस्तो भने समन्वय हुनु पऱ्यो के, समन्वय हुनु पऱ्यो। समय अवधिलाई त टाइम दिनु पऱ्यो नि त। एग्रिमेन्ट भने के त तपाईँको सम्झौता हो नि त दुई पक्ष। हजुर, दुई पक्षले टेन्डर गरेर दिएर ठेकेदारबाट व्यापारी बस्या हो। काठमाडौँ मलमै भेटिएका अर्का व्यापारीले आफूहरूले सम्झौता अनुरूप भाडा तिरिरहेको र राज्यलाई कर पनि तिरिरहेको भन्दै संरचना भत्काउँदा लगानी अनुरूपको क्षतिपूर्ति दिनुपर्ने माग गरे। व्यापारीलाई अन्य ठाउँमा व्यवस्थापन गर्नुपर्नेमा पनि उनले जोड दिए। हामीलाई चाहिँ किन क्षतिपूर्ति दिनु पर्यो कि चाहिँ हामीलाई कहीँ लगाएर चाहिँ व्यवस्थित गर्नु पर्यो। हामी एउटा राज्यलाई चाहिँ 14-15 वर्ष भएपछि निरन्तर व्यापार व्यवसाय गरेको मान्छेलाई हामीले ट्याक्स तिरिरहेछौँ। त्यो हिसाबले हामी यहाँ चाहिँ करोडौँ लगानी गरिरहेछौँ। हाम्रो चाहिँ आफ्नो चाहिँ घर खेत आफ्नो चाहिँ ऋणधन गरेर हाम्रो चाहिँ एउटा व्यवसाय चाहिँ हामीले सञ्चालन गरिरहेछौँ। गर्दा गर्दा यो चाहिँ भर्खरको उमेरमा चाहिँ अब चाहिँ हामीले चाहिँ राज्यले अथवा महानगरले हरेक भनौँ न यो सञ्चय कोष निकायले चाहिँ राज्यको हो आफ्नो ठाउँमा छ। हामीलाई चाहिँ भोलि झोला बोकेर चाहिँ अब यहाँबाट जान परे भोलि बाहिर झोला बोकेर जानु पर्ने अवस्था नबनाइदियो भने सबैभन्दा उत्तम हुन्थ्यो भन्न त्यही मात्रै खोजेको। काठमाडौँ महानगरपालिकाले न्यू रोड स्थित आरबी कम्प्लेक्समा पनि नक्सापास विपरीत बनाइएको संरचना भत्काएको छ। सो स्थानमा ड्युटीमा खटिएका एक नेपाल प्रहरीका अधिकारीले संरचना भत्काउने मूल जिम्मेवारी महानगरको भए पनि आफूहरू सुरक्षाको निम्ति उपस्थित भएको बताए। उनले अन्डरग्राउन्ड पार्किङका लागि नक्सा स्वीकृत गरेर अन्य प्रयोजनका लागि प्रयोग गरिरहेको संरचनाहरू हटाउँदै जाने सूचना आफूले पाएको बताए। अन्डरग्राउन्ड पार्किङको उहाँहरूको सबै चाहिँ हटाउने कार्यक्रम यो कन्टिन्यू। अवैध संरचना हटाउनका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आफै विभिन्न स्थानमा पुगेका थिए। काठमाडौँमा फुटपाथ व्यवस्थित नहुँदा पैदल यात्रुलाई शास्ति हुने गरेको छ। राजधानीका अधिकांश फुटपाथ पैदल यात्रुका लागि भए पनि निर्माण सामग्री राख्ने र सवारी पार्किङ गरिँदा पैदल यात्रुलाई समस्या भएको हो। अझ कतिपय स्थानमा फुटपाथ नै नहुँदा पैदल यात्रुले शास्ति खेप्ने गरेका छन्। शिशिर पाण्डेको रिपोर्ट। संघीय राजधानी काठमाडौँमा पूर्वाधारको विकास नहुँदा पैदल यात्रुलाई शास्ति हुने गरेको छ। सडकका सबै स्थानमा फुटपाथ छैनन्। भएका फुटपाथ पनि अन्य प्रयोजनका लागि ओगटिएका छन्, जसले सर्वसाधारणलाई हिड्डुलमा समस्या हुने गरेको छ। पैदल हिँड्दाखेरि यात्रुहरू उता पसलहरूमा ठोकिनुपर्ने, उता पार्किङहरू बाइकहरू अहिले कुनै ठाउँमा त धेरै ठाउँमा फुटपाथ हटेको पनि छ होइन। फुटपाथका पसलहरू हटेर के गर्नु त बाइकहरू पार्किङ गरेर झन् एकदमै फुटपाथ पैदल यात्रुहरूलाई एकदमै समस्या छ। अलि फराकिलो हुनु पर्यो अनि एकदमै भिड भइरहेको हुन्छ। सामान जाबैतै बेचिरहेको हुन्छ, फोहोर भइरहेको हुन्छ, पानी जमिरहेको छ, हिँड्न गाह्रो हुन्छ मान्छेलाई अनि पकेट मारहरू धेरै भइरहेको हुन्छ अनि त्यसको कारण चाहिँ एकदमै समस्या भइरहेको हुन्छ नि त। गाडी पनि रोक्ने ठाउँ भइरहेको हुँदैन, प्राइभेट भेहिकल्सहरूलाई एकदमै गाह्रो भइरहेको हुन्छ। फुटपाथ अतिक्रमण हुँदा पैदल यात्रु मूल सडकबाट हिँड्न बाध्य छन्, जसका कारण सवारी व्यवस्थापनमा पनि चुनौती थपिएको छ। सडकमा सबैभन्दा बढी संवेदनशील भनेको पैदल यात्रु हो। अब सडक प्रयोगकर्ताहरू मध्ये पैदल यात्रु चाहिँ सबैभन्दा बढी संवेदनशील हुन्छ सडकमा। अब पछिल्लो आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने काठमाडौँ उपत्यकामा सवारी दुर्घटनामा जम्मा 191 जनाको मृत्यु भएको छ, जसमध्ये 58 जना पैदल यात्रु मात्रै रहेका छन्। त्यसकारण सडकमा सवारी साधनले ठक्कर दिँदाखेरि गम्भीर घाइते हुने र मृत्यु हुने मा पैदल यात्रु बढी पर्छन्। शहरी विकास मापदण्ड 2076 अनुसार सडकको दुवैतर्फ फुटपाथ कम्तीमा पनि 2 मिटरको हुनुपर्ने नियम रहेको छ, तर सबै फुटपाथ मापदण्ड अनुसार छैनन्। फुटपाथ कब्जा गर्ने सबैलाई हटाएर महानगरले मापदण्ड अनुसार व्यवस्थित फुटपाथ बनाउने योजना सुरु गरेको जनाएको छ। सुरु भइसकेको छ। अहिले ठाउँ ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ। असनमा अहिले म सहज रूपमा जान सक्नुहुन्छ। विशेष गरिकन बानेश्वर हेरेर जुन चाहिँ कन्फरेन्स हलको अगाडि अहिले सम्पूर्ण चाहिँ ती फुटपाथ व्यापार गर्नेहरू त्यहाँबाट सरेर गइसकेको अवस्था छ। त्यो त्यहाँ चाहिँ अब नयाँ ढङ्गबाट चाहिँ मान्छेले देखिने गरिकन चाहिँ त्यहाँ
त्यहाँ चाहिँ फुटपाथ बनाउन सुरु हुन थाले नै भइसकेको अवस्था छ। रत्न पार्क तपाईँले खुल्ला देख्नुहुन्छ। आकाशे पुलहरू पनि त्यसरी नै गर्ने भनेर लागिसकेको भएको कारणले गर्दाखेरि यो सुरु भयो। अब सबैले देख्ने गरिकन चाहिँ हट्नेछ। फुटपाथ पैदल यात्रुलाई हिँड्नका लागि बनाइने भए पनि काठमाडौँका अधिकांश क्षेत्रको फुटपाथ पैदल यात्रु मैत्री छैनन्। भएका पनि विभिन्न पोल निर्माण सामग्री लगायतले ओगर्दा पैदल यात्रुलाई शास्ति हुने गरेको छ। महानगरले व्यवस्थित फुटपाथ बनाउने भन्दै काम थालेको छ। फुटपाथको अतिक्रमण हटाउने साथै यसलाई व्यवस्थित गर्न सके पैदल यात्रुलाई सहज हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा शिशिर पाण्डे, काठमाडौँ। काठमाडौँका अधिकांश क्षेत्रमा फुटपाथ साँघुरो छ। चौडा फुटपाथ भएको स्थानमा समेत निर्माण सामग्री राख्ने र सवारी पार्किङ राख्ने क्रम बढ्दा पैदल यात्रुले शास्ति खेप्ने गरेका छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, फुटपाथ व्यवस्थापन गर्न के गर्नु पर्ला। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। ए फुटपाथ व्यवस्थाको लागि अब उनीहरूलाई कता अब गरिब दुखीलाई गरेर खान्छन्, कता छ व्यवस्था मिलाइदिए हुन्छ हैन। यो बाटोमा त पार्किङहरू दिएको सबै राम्रो, अहिले सबै पारमा चलिरहेछ नि। अनि त्यही भएर यो गरेको धेरै राम्रो। यो त अब कोही मान्छे आए टाढाबाट भयो नि पार्किङ राख्न पाए। फुटपाथ व्यवस्थापनको लागि त जे गर्नु भएको छ राम्रै गर्नु भएको छ हैन। अर्को जग्गा हडपेर जुन चाहिँ यो पार्किङ गर्न पर्ने ठाउँमा यसरी पसल राखिदिनु भएको छ हैन, त्यो हटाउँदै जानु भएको छ। त्यो राम्रो गरिरहनु भएको छ। अरू ठाउँमा पनि जहाँ जहाँ अन्डरग्राउन्ड पार्किङहरू छ नि बनाउनु भएको छ, त्यो चाहिँ राम्रोसँग सदुपयोग होस् भन्न चाहन्छु म चाहिँ। बालेन सरले जे गर्दै हुनुहुन्छ त्यो एकदमै राम्रो गर्नु भएको, स्वागत योग्य नै छ हैन। विगत 5 वर्ष विद्या सुन्दर साकेले केही पनि लछार पात लाउनु भएन। सुतेर उहाँले हावा गफ लगाएर मनोरञ्जन ल्याउँछु भनेर जनतालाई झुक्क्याएर 5 वर्ष दोहन गरेर गए। अब उहाँले जुन कदम चाल्नु भएको एकदम स्वागत योग्य छ। जुन यो योजनाहरू छ हामी एकदम यसलाई मान्छौँ, हामी सपोर्ट गर्छौँ उहाँ बाले शाहलाई। फुटपाथ व्यवस्थापनले फुटपाथको त्यो कभर गरेको मान्छेहरू हटाएर कुनै अर्को ठाउँमा व्यवस्था गरिदिने अनि फुटपाथमा मान्छेलाई जानको लागि व्यवस्था गरिदिनु पर्यो। अब यसलाई चाहिँ सहजीकरण गर्नुपर्छ। अब अहिले जे अहिले भइरहेको कामहरू छ यो ठिकै लाग्यो होइन। अब जति फराकिलो भयो त्यति अब पैदल यात्रालाई पनि अलिक सुविधा हुन्छ। फराकिलो हुनैपर्छ। गाडीको भिडभाड पनि अब यस्तो खालको चापहरू छ, यसलाई पनि अब कन्टिन्यू यसरी साइड नलगाइकन अब यसरी डाइरेक्ट गराइदिनु राम्रो हुन्छ। फुटपाथ व्यवस्थापनको लागि अब यो हटाएको चाहिँ ठिकै भयो होइन। यहाँ चाहिँ अब अझ पनि अब पकेट मारहरू हुन्छ होइन। यसरी बाटामा हिँड्दाखेरि यो सब अब त्यही हो, यो व्यवस्थापन गर्नु पर्यो। यो भत्काएर मात्रै भएन, अब यसलाई राम्रो गर्नु पर्यो। यो फुटपाथको लागि महानगरले भनेको अब यसले चाहिँ अब पहिले घरहरू बनाउँदाखेरि पार्किङको सहितको योजना राखेर घरहरू बनाएको छ। तिनीहरूको पनि त्यो अहिले पसलहरू राखिरहेको छ, त्यो पसलहरूलाई हटाउनु पर्यो। अनि यस्तो बिचमा बाटोमा राखेको पार्किङहरू हटाउनु पर्यो। यसलाई व्यवस्थित पार्किङको व्यवस्था गर्नु पर्यो होइन। काठमाडौँ महानगरपालिकाको मेयरज्यूले जुन कदम ल्याउनु भएको छ कि फुटपाथको हटाउने छ नि, त्यो चाहिँ स्वागत योग्य छ। किनभने अब हामी चाहिँ फुटपाथमा हिँड्न राम्रो शैलीसँग पाएनौँ भने त अप्ठ्यारो हुन्छ होइन। त्यस कारणले चाहिँ यो पनि स्वागत योग्य छ होइन। यसलाई चाहिँ राम्रो नै मान्छु। कञ्चनपुरका 9वटै स्थानीय तहले बितेका 5 वर्ष सामुदायिक छाडा पशु चौपाया व्यवस्थापनको नाममा करोडौं रुपैयाँ खर्च गरे पनि प्रतिफल शून्य जस्तै भएको छ। राजनीतिक दलहरूले छाडा पशु व्यवस्थापनलाई चुनावी एजेन्डा बनाएर निर्वाचित भए पनि समस्या भने दिन प्रतिदिन विकराल बन्दै गइरहेको छ। कञ्चनपुरबाट चौरिया कुवरको रिपोर्ट। कञ्चनपुरको भीमदत्त नगरपालिकाले छाडा पशु चौपायाका निम्ति करिब आधा करोड लगानीमा निर्माण गरेको गौशाला अहिले बाँझो अवस्थामा छन्। गाई व्यवस्थापनका नाममा बनेका गौशाला अहिले भीमदत्त नगरपालिकालाई घाँडो झैं भएको छ। भीमदत्त नगरपालिका वडा नम्बर 19 बागफाटामा 2075 सालमा 8 जनाको जमिन भाडामा लिई 48 लाख लागतमा गौशाला निर्माण गरिएको हो।
भीमदत्त नगरपालिकाले जमिनको भाडा बापत वर्षको 1,60,000 तिर्दै आएको छ। करिब 500 छाडा चौपाया व्यवस्थापन गर्ने क्षमता रहेको गौशाला सम्बन्धित निकायले निगरानीमा नराख्दा अहिले सुनसान छ। चौपाया समस्यालाई दिग व्यवस्थापन गर्ने कार्यमा लागिरहेको भीमदत्त नगरपालिकाका प्रवक्ता महेन्द्र खड्काको भनाइ छ। अब हाम्रो यो जुन एउटा विकराल समस्याको रूपमा रहेको छ सामुदायिक चौपाया व्यवस्थापन, यसलाई चाहिँ हामी चाहिँ विगतमा जसरी चाहिँ अभ्यास गरिएको थियो त्योभन्दा केही फरक तरिकाले गर्न सकिन्छ कि यो यसलाई चाहिँ आय आर्जनसँग जोड्न सकिन्छ कि भन्ने विषयमा छलफल गरिरहेका छौँ। यो एउटा उपायको खोजी गरिरहेका छौँ र यो जुन सामुदायिक चौपाया छ यसलाई चाहिँ हामीले चाहिँ एउटा नयाँ नामाकरण पनि दिने प्रयत्न गरेका छौँ। यसलाई चाहिँ एउटा सभ्य भाषामा चाहिँ गौमाता नन्दी व्यवस्थापन कार्यक्रम भनेर हामीले लागू गर्ने योजना बनाएका छौँ र यो कुरालाई चाहिँ विगतमा जसरी अभ्यास गरिएको थियो त्यसले चाहिँ राम्रो परिणाम दिएन, धेरै स्रोतहरू त्यसमा खर्च भयो र परिणाममुखी भएन। त्यस्तै कञ्चनपुरकै बेदकोट नगरपालिकामा समेत छाडा पशु व्यवस्थापनका लागि विनियोजन गरिएको लाखौं रकमको बजेट व्यवस्थापनका नाममै सकिँदा बालुवामा पानी सरह भएको छ। वर्षभरि परिश्रम गरी लगाएको बाली भित्राउने बेलासम्म छाडा गोरुले सखा पार्ने भएकाले आफूहरूलाई खाने समस्या पर्ने स्थानीयको गुनासो छ। यो गाई गोरुले हामीलाई धेरै सघाउँछ। खेती गरेका छौँ, आफूले सक्दैन, अर्को मान्छे लगाएर गरे भने उनीहरूको मेहनत हुन्छ। अनि खाद भयो, पानी भयो, के गर्दाखेरि आजकल कस्तो महँगाई छ, हर चिजमा महँगाई चलेको छ, सस्तो केही पनि छैन। वापसी त्यसमा गाईको रातभरि सुत्न। निर्वाचनका बेला घोषणा पत्रमा मुख्य एजेन्डा नै छाडा चौपाया व्यवस्थापन गर्ने भनिए पनि चुनाव जितेपछि कुनै पनि नेताले यसबारे खासै चासो नदिएको अर्का कृषक टीका दत्त पनेरुको दुखेसो छ। सबभन्दा पहिले त एजेन्डा जसको पनि के छ भने हामी गाई व्यवस्थापन गर्छौँ, खोइ त गरेको। गाईको कारण अहिले चाहिँ सडकमा दैनिक कमसेकम 10 देखि 15% चाहिँ मान्छेहरू घाइते भएर अस्पताल आफ्नो चाहिँ जन्मलो चाहिँ मृत्युको चाहिँ के अरे जीवन र मृत्युको फल देखेर चाहिँ बसिरहेको छ। त्यो आखिर किन हो, यो कहिले सुन्नु? यसको उत्तरदायी भने को? अब हामीले चाहिँ या त जनताले चाहिँ नेताहरूलाई भाटे कारबाही गर्नुपर्छ, किनकि होइन भने त हामीले आफूले पाले हामी आफै व्यवस्था गर्थ्यौँ नि। पहिले हामीलाई त्यहाँबाट छोडबन्दी पनि त्यो नेता नै होइन, अहिले काम नगर्ने पनि त्यो नेता नै। त्यसकारण अबका यी अग्रजहरूले हात जोडी बिन्ती गरी के भन्न चाहन्छु भने सर्वप्रथम उनीहरूले आफ्नो मूल्यको दायित्व पुरा गर्नु, शान्ति सुरक्षा ल्याउन्, दुर्व्यसनबाट युवाहरूलाई बचाउन्। छाडा चौपायाहरूको व्यवस्थापनमा कञ्चनपुरका पालिकाहरूले करोडौं खर्च गर्दा समेत समस्या ज्यूका त्यों हुँदा किसानहरू वर्षभरिको मेहनत र परिश्रम गरी लगाएको अन्नबाली जोगाउन पालिकाले प्रभावकारी पहल गर्नु जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट ऐश्वर्या कुँवरको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि मलेसियाका पूर्व प्रधानमन्त्री नजिब रजाक भ्रष्टाचार अभियोगमा जेल चलान। सरकारी स्वामित्वमा रहेको सम्पत्ति कोषमा भ्रष्टाचार गरेको सर्वोच्चको ठहर। र केही नेपाली खेलाडीहरूका लागि किन्ने जाने भिसाको समस्या टर्यो। T20 सिरिजका खेलहरू निर्धारित समयमै हुने निश्चित। अब पालो अर्थ समाचारको। आज नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। आज नेप्से सूचक 2.86 बिन्दुले बढेर 2057.84 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 0.6 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 0.14 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 0.05 अङ्क बढेको छ। आज कारोबारमा आएका 223 कम्पनीको
36,79,705 किता सेयर 1,52,52,86,86,217 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। आज कारोबारमा आएका 13 उपसमूह मध्ये 7 उपसमूहको सूचक सकारात्मक देखिएका छन्, जसमा 6 उपसमूहको सूचक भने नकारात्मक देखिएका छन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। निर्वाचनमा सत्ताको दुरुपयोग हुन सक्ने एमाले अध्यक्ष ओलीको आशंका। स्वतन्त्र, निष्पक्ष र धाँधली रहित ढङ्गले चुनाव गर्न सरकारलाई आग्रह। प्रदेशका एकल अधिकारमा सङ्घको हस्तक्षेप भएको प्रदेश 1 का मुख्यमन्त्री राईको भनाई। सबै विषयमा सङ्घको मुख ताक्नुपर्ने अवस्था रहेको गुनासो। नवलपरासीको सरकारी तथा सामुदायिक वन अतिक्रमणको चपेटामा। राजनीतिक दबाव र प्रशासनको लाचारीपन मुख्य समस्या। मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाक भ्रष्टाचार अभियोगमा जेल चलान। सरकारी स्वामित्वमा रहेको सम्पत्ति कोषमा भ्रष्टाचार गरेको सर्वोच्चको ठहर। र केही नेपाली खेलाडीहरूका लागि केन्या जाने भिसाको समस्या टर्यो। T20 सिरिजका खेलहरू निर्धारित समयमै हुने निश्चित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।